आज हामी जानेछौँ कैलाली जिल्लाको ग्रामीण क्षेत्रमा अवस्थित एउटा सुन्दर पर्यटकीय स्थल कोइलही ताल। यो ताल कैलाली जिल्लाको कैलाली गाउँपालिकामा पर्दछ। स्थानीयहरूसँग बुझ्दा कैलाली र कञ्चनपुर जिल्लाका विभिन्न स्थानहरूबाट यहाँ घुम्न आउने पर्यटकको संख्या निकै नै धेरै रहेको बताउँछन्। हामी भने फुलबारी गदरिया रोड हुँदै यो स्थानसम्म पुग्नेछौँ। यो पुलले फुलबारी हुँदै आउने बाटोलाई गदरियासँग जोड्ने गर्दछ। ग्रामीण क्षेत्र हुँदै जाने यो बाटो केही स्थानमा ग्राभेल र कच्ची रोड भए पनि असहज भने छैन। यो गदरिया बजार जहाँबाट कोइलही तालको दूरी केही मिनटको मात्र रहेको छ। फाइनली हामी हाम्रो गन्तव्य स्थानसम्म आइपुगेका छौँ। यहाँ आउन चाहने जो कोहीले पूर्व पश्चिम हाइवेमा पर्ने राजीपुरबाट छोटो दूरीमा यहाँसम्मको यात्रा गर्न सक्नुहुनेछ। यो स्थानको नाम कोइलही रहनुको पछाडि एउटा रहस्य लुकेको रहेछ, जुन कुरा धेरैलाई थाहा नहुन सक्छ। निकै समय अगाडि श्रीमान श्रीमती यो स्थानमा आएर कोइलाको काम गर्ने रहेछन्। सो काम गर्दा गर्दै प्राण यही स्थानमा त्यागेको हुनाले यो स्थानको नाम कोइलही रहन गएको रहेछ। मेरो नाम जागुराम चौधरी। हाम्रो यहाँ आएको बजेटमा आउनुभयो अनि सेनाहरू आएर खिच्यो यो तालको क्षेत्रफल खिच्यो अनि 72 हेक्टर बनायो। खासै गरी यसको नाम कोइलही ताल भन्छ। आज त धेरै कम थियो, हजुरको हामी भनौँ भनेपछि नपट्याउने जस्तो मान्छे आउँछन् यहाँ। मान्छे नपट्याउने जस्तो मान्छे आउँछन्, नहुने कुरा होइन। हो बिहानैदेखि हुलाहुल मान्छे यस्तो प्याक रहन्छ कि। अब कोरोनाले गर्दा त्यही हुनाले अलि मान्छे यो साल कमै आउँछ। उहाँसँग कुरा गर्ने क्रममा हामीले उहाँलाई यहाँको स्थानीय भाषामा गाइने एउटा गीत गाइदिन अनुरोध गर्यौँ र उहाँले हाम्रो अनुरोधलाई स्वीकार गर्दै यसरी गीत गाउनुहुन्छ। गतिमा जान तु सामी मर यही हे, गतिमा जान तु रख तुमै गन्धरी बिछाई है मर बाँकी छैल हो। गतिमै राख तु गन्धरी बिछाई है मर बाँकी छैल हो। तालको बिचैमा रहेको यो मन्दिर र त्यहाँबाट देखिने दृश्यसँग रमाउँदै फोटो खिच्नेको भिड निकै नै धेरै। यो स्थानपछि अब हामी भ्यू टावरतिर लाग्नेछौँ, जहाँबाट हामीले यो तालको सम्पूर्ण दृश्यहरू एकैसाथ अवलोकन गर्न सक्नेछौँ। के साह्रो लजाएको हो भेन एताबाटै भयो यार उताबाटै। सबैको भेना चाहिँ यो कमान्डो भेना हो यो। ओहो कसको ज्यान धरापमा हो भेना? यत्रो ज्यान यहाँ हुँदाहुँदै कसको ज्यान चाहिँ म बोकिहाल्छु नि सबैलाई। भेनाकै ज्यानले धरापमा परेर जाने प्रसार र उचित व्यवस्थापन गर्न सके निकै नै सम्भावना बोकेको छ। आजको यो भिडियोमा तपाईँहरूका माझमा हामीले सुदूरपश्चिमको अर्को एउटा यो स्थानलाई जोड्यौँ र अब फेरि हामी अर्को भिडियोमा भेटिनेछौँ। त्यतिन्जेलसम्मको लागि म यहाँबाट बिदा माग्न चाहन्छु। नमस्ते। तालमा घुम्दै आएको।
हो।